जय मसी है फेरि पनि सबैजनालाई हुन्छ सो कन्फरेन्सको चाहिँ यो अब सेसनहरुमा चाहिँ एजुकेशनल लर्निङ मा चाहिँ यो लास्ट सेसन हो है मेरो चाहिँ यस पछाडि चाहिँ हामी अशोक दाइबाट चाहिँ एनएससीएसपी को बारेमा सुन्नेछौँ ल भरै सो आई होप अहिले चाहिँ हामी सबैजना टेन्सन यता दिन्छौँ है एन्ड आई विल ट्राई टु मेक इट भेरी सर्ट है तर इन्गेज गरौँ ल सबैजना अनि म बिचमा क्वेसन्सहरु पनि सोध्छु एन्ड आई होप लाइक पिपल वुड पार्टिसिपेट हुन्छ So before I introduce myself and I want to play a video है यो भिडियो प्ले गर्न अगाडि चाहिँ यसमा दुईटा क्यारेक्टर छ हजुरहरूले चाहिँ क्लोजली अब्जर्भ गर्नु होला and we not going to stop this video है बिचमा तर यो दुईटा क्यारेक्टर मध्ये कुन चाहिँलाई चाहिँ मेन्टल हेल्थको सपोर्टको खाँचो छ भनेर गेस चाहिँ गर्नु है and we'll come back to that video है म प्रेजेन्टेसन दिँदाखेरि बिचमा हुन्छ so let's play the video हुन्छ I'll come back to that video है एकछिनमा so I want to introduce myself अघि एन्जेलाले briefly introduce गरिसकेको छ so my name is Anju Lamichhane म चाहिँ by profession I work as a mental र behavioral health therapist and मैले चाहिँ अहिले वेस्टर्न म्यासाचुसेट्समा काम गरिरहेको छु and I work for youth under the age of 21 तर म adultहरुसँग नि काम गरिरहेको छु through family therapy है तर more focused on youth under the age of 21 हुन्छ मैले खासमा सोचिरहेको थिएँ हैन बजवर्ड्स मेन्टल हेल्थ भनेपछि के आउँछ भनेर है सो लेट्स डु द्याट है के बजवर्ड्सहरु चाहिँ हुन्छ नि हामी मैले मेन्टल हेल्थ भन्यो भने चाहिँ के वर्ड्सहरु चाहिँ हजुरहरुको दिमागमा आउँछ फर्स्टमा देयर इज नो राइट अर रङ एन्सर्स है यसको लागि चाहिँ सो व्हाट कम्स टु योर माइन्ड व्हेन आई से मेन्टल हेल्थ फर्स्टमा भन्नु त सबैजनाले हजुर हजुर म्यारिज पनि सुनिरहेको छ एकतिरबाट माइट बी हुन्छ त्यसो भने के अरे मेन्टल हेल्थ भन्ने टपिक चाहिँ एकदमै ठुलो छ कि अम्ब्रेला टपिक छ होइन देयर आर लट अफ थिङ्स तर यो कन्फरेन्सको फोकस भनेको चाहिँ अवेर गराउन मात्र हो सो देयर इज अ डिफ्रेन्ट थिङ कल मेन्टल इलनेस हुन्छ मेन्टल डिसअर्डर हुन्छ मेन्टल हेल्थ हुन्छ है अनि मेन्टल हेल्थ भनेको चाहिँ स्टिग्मेटाइज भइरहेछ नि त हामीले अर्कै गरी हेर्छौँ नि त नेपालीहरूले अनि त्यसले गर्दाखेरि चाहिँ त्यो स्टिग्मा चाहिँ हटाउन र अवेर गराउन भनेर चाहिँ मैले यो प्रेजेन्टेसनलाई चाहिँ जति सिम्पल हुन्छ त्यति सिम्पल बनाउन ट्राई गरिरहेको छु है अनि यदि केही कुरा बुझ्नु भएन भने हामी वान अन वान पनि कुरा गर्न सक्छौँ ल हुन्छ यो चाहिँ बजवर्ड्स है सो दिस हेज बिन प्रिपेयर्ड बाई मी यो बजवर्ड्स चाहिँ मैले नेपाली स्पिकिङ कम्युनिटीमा चाहिँ एकदमै धेरै सुनेको छु डिप्रेसन सुनेको छु आई डोन्ट नो इफ पिपल अन्डरस्ट्यान्ड द मिनिङ अफ डिप्रेसन बट दे युज इट है एङ्जाइटी सुनेको छु अनि यो भएको जस्तै फोबिया सुनेको छु है एडिक्सन सुनेको छु इमोसनल अब्युजहरू डोमेस्टिक अब्युजहरू अ लट अफ थिङ्स तर यहाँ भएको यो लिस्टमा भएको चिजहरू चाहिँ कतिवटा चाहिँ डायग्नोज गर्न मिल्छ जस्तै डिप्रेसन एङ्जाइटी डिसअर्डर चाहिँ डायग्नोज गर्न मिल्छ त्यो चाहिँ क्लिनिकल चिज भयो तर कतिवटा जस्तै लोनलिनेस फटिग स्ट्रेस भनेको चाहिँ त्यो चाहिँ कजेस भयो है सिम्टम्सहरू भयो हो त्यसरी नै होपलेसनेसहरू ट्रमाहरू भनेको कतिवटा चिजहरू हामीले बोल्दाखेरि चाहिँ त्यो चाहिँ डायग्नोज गर्न मिल्छ र कतिवटा चिजहरू चाहिँ सिम्टम्स हुन्छ तपाईहरुले मलाई भनिरहनु भएको छ के भइराछ भनेर व्हाट आर द कजेस व्हाट आर द सिम्टम्स भनेर है सो दिज आर द बजवर्ड्स दैट हैज बीन वाइडली युज्ड है नेपाली स्पिकिङ कम्युनिटीमा सो अब चाहिँ मेन्टल हेल्थलाई अझै नजिकबाट बुझौँ ल सो वी अन्डरस्ट्यान्ड मेन्टल हेल्थ भेरी डिफ्रेन्टली रहेछ होइन मैले यहाँ 10 जनालाई बोलाएर सोधेँ भने 10 जनाको 10वटा डिफ्रेन्ट डेफिनेसन आउने रहेछ मेन्टल हेल्थमा होइन तर डेफिनेसन मेन्टल हेल्थलाई चाहिँ जस्तै ठुलो जस्तै अर्गनाइजेसन्सहरूले कसरी बुझाएर रहेछ हेरौँ है त अलिकता जस्तै फर्स्टमा चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ कन्सेप्चुअलाइज गराएको छ मेन्टल हेल्थ एज अ स्टेट अफ वेलबिङ इन विच द इन्डिभिजुअल रियलाइजेस हिज अर हर ओन एबिलिटिज है कस्तो सिम्पल गरी भनेको छ उनीहरूले क्यान कोप विथ द नर्मल स्ट्रेसेस अफ लाइफ क्यान वर्क प्रोडक्टिभली एन्ड फ्रुटफुली and is able to make a contribution to his or her community आफ्नो मात्र भनेको छैन है कम्युनिटीलाई नि कन्ट्रिब्युट गर्न सक्छ त्यसलाई चाहिँ मेन्टल हेल्थ भनेर चाहिँ त्यो स्टेट अफ वेलबिङलाई चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले बुझाएको छ है त्यसै गरी अर्कोले चाहिँ जस्तै हामीले देख्न सक्छौँ कि मेन्टल हेल्थ भन्ने कुरा मैले अघि भनिहालेँ डिसअर्डर लाइक इट्स नट जस्ट अबाउट डिसअर्डर कि हामीले एकदमै अम्ब्रेला टपिक हो है अनि इट्स मोर देन द एब्सेन्स अफ मेन्टल डिसअर्डर्स है विल गेट ब्याक टु द्याट मेन्टल इलनेस डिसअर्डर र मेन्टल हेल्थ भनेको चाहिँ अलिकति डिस्टिङ छ है टपिक चाहिँ
ओके अनि मेन्टल इलनेस भनेर चाहिँ कसरी बुझाएको छ भन्दाखेरि डिफाइन्ड एज अ मेन्टल बिहेभियरल अर इमोसनल डिसअर्डर अनि द्याट क्यान भेरी इन इम्प्याक्ट होइन त्यसको इम्प्याक्ट हजुरलाई फरक हुनसक्छ अर्कोलाई फरक हुनसक्छ है अनि त्यसै गरी चाहिँ कतिजनालाई चाहिँ माइल्ड पनि हुनसक्छ अलिअलि देखिने मोडरेट अनि त्यसपछि सबैभन्दा ठुलो भनेको सिभियर हुन्छ जसले चाहिँ फङ्सनै गर्न सक्नुहुन्न सोसाइटीमा है अर्को चाहिँ एनआइएच छ नेसनल इन्स्टिट्युट्स अफ मेडिसिन भन्छ विच इज प्रिटी रिनाउन्ड मेडिकल अर्गनाइजेसन हो युएसमा त्यसले चाहिँ मेन्टल हेल्थलाई चाहिँ कसरी डिफाइन गरेको छ विच इज समथिङ द्याट आई फलो इमोसनल साइकोलोजिकल एन्ड सोसल वेलबिङ इट अफेक्ट्स हाउ वी थिङ्क feel and act भनेर भनेको छ it also helps determine how we handle stress day-to-day life को stress relate to others हैन social as a social human being हैन and make healthy choices भनेर भनेको छ है So what's the difference between mental illness and mental health? किनभने कति टाइममा मेन्टल हेल्थ स्टिग्मेटाइज किन भएको छ भन्दाखेरि हामीले मेन्टल इलनेसको कुरा गरिरहेछौँ तर मेन्टल हेल्थ भनेर भनिरहेछौँ कि त्यो डिस्टिङसन चाहिँ अब त्यति डिटेलमा जाने हामीसँग टाइम छैन होइन तर अलिकति डिस्टिङसन चाहिँ बुझाइदिन्छु है जस्तै आम गोना रिड अ डेफिनेसन एन्ड देन आई थिङ्क आफै बुझ्न सकिन्छ तर आई विल एक्सप्लेन द्याट है जस्तै मेन्टल हेल्थ भनेको चाहिँ इट रिफर्स टु द स्टेट अफ इमोसनल साइकोलोजिकल एन्ड सोसल वेलबिङ इट अफेक्ट्स हाउ वी थिङ्क feel and act, how we handle stress, relate to others and make decisions भनेको छ है तर मेन्टल इलनेस भनेको चाहिँ त्यो चाहिँ डायग्नोज गर्न मिल्ने कन्डिसन्स हो when we are talking about depression, bipolar, ADHD, anxiety disorder त्यो डायग्नोज गर्न मिल्न सक्ने चिज जसले चाहिँ मुडलाई थिङ्किङ प्याटर्नलाई बिहेभियरलाई एफेक्ट गर्छ त्यसलाई चाहिँ मेन्टल इलनेस भन्छ सो द्याट्स अ डिस्टिङ्क्ट थिङ है त्यो ठुलो अम्ब्रेलाभित्र आउँछ अनि तर मेन्टल हेल्थ भनेको चाहिँ रेगुलर लाइक वेलबिङ फिलिङ कस्तो भइरहेछ थट्स कस्तो भइरहेछ लो फिल भइरहेछ कस्तो फिल भइरहेछ द्याट कम्स अन्डर मेन्टल हेल्थ इलनेस भनेको चाहिँ यु निड प्रोफेसनल हेल्प आइदर यु निड साइकाइट्रिस्ट यु निड साइकोलोजिस्ट अर थेरापिस्ट लाइक मी है त्यो चाहिँ प्रोफेसनल हेल्प द्याट सुड बी डन इन दि अफिस अर लाइक हस्पिटल सेटिङ्स ओके सो मेन्टल हेल्थ चाहिँ अब हामी वर्ल्डमा कतिसम्म चाहिँ लाइक अफेक्ट भएर छ यो एन्ड दिस अल्सो इन्क्लुड लाइक मेन्टल इलनेस मेन्टल हेल्थ भनिहाल्यो अम्ब्रेला टपिक हो है त्यसमा चाहिँ कतिजना चाहिँ लाइक स्टेटिस्टिक्स हेरौँ है त 1 in 5 adult experiences mental illness each year भनेको द्याट्स अ लट है 5 जनामा एकजनालाई चाहिँ मेन्टल इलनेस लाइक यो चाहिँ अझ रिपोर्टेड हो कतिजना त जानु पनि भएको छैन होला दे हेभन डन लाइक मेन्टल स्ट्याटस एक्जाम पनि गर्नु भएको छैन होला पिसिपी हुन्छ नि प्राइमेरी प्रोभाइडर अघि भाउजूले भन्दै हुनुहुन्थ्यो जसरी लाइक हुन्छ नि रिलेट हुन्छ अनि यु हेभ नेभर सिन योर पिसिपी देन यु डु नट नो के भइरहेछ बडीभित्र कसरी दिमागलाई एफेक्ट गरिरहेछ फिलिङ्सलाई के भइरहेछ भनेर है अनि आजकल चाहिँ के गरिरहेछ भन्दाखेरि वेन यु गो टु यर प्राइमेरी केयर प्रोभाइडर विच इज कल्ड पिसिपी होइन उहाँहरूसँग जाँदाखेरि चाहिँ उहाँहरूले एउटा मेन्टल स्ट्याटसको एउटा इक्जाम या सर्वे गराउनुहुन्छ है एन्ड द्याट्स भेरी क्रुसल टु नो इफ यु निड मोर हेल्प भनेर फिजिकल बडी मात्र नभएर मेन्टल फिलिङ्समा पनि कति चाहिँ हेल्प चाहिन्छ भनेर अनि द्याट इज भेरी इम्पोर्टेन्ट सो प्लिज बी अनेस्ट है त्यो भर्दाखेरि चाहिँ किन त्यसले चाहिँ तपाईँलाई चाहिँ सायद फिजिकल मेडिसिन नभएर सायद तपाईँलाई अरू हेल्प थेरापीहरू पनि चाहिन सक्छ है ओके ओभर 280 million people suffer from anxiety disorders worldwide which is like pretty huge एङ्जाइटी डिसअर्डर भनेको चाहिँ डिफ्रेन्ट फर्मको हुन्छ अब एङ्जाइटी डिसअर्डर कुड बी जस्ट लाइक अ नर्मल फियर पनि हुनसक्छ होइन बट द्याट कुड गेट इन्टु लाइक एङ्जाइटीले गर्दाखेरि अरू खालको डायग्नोसिस जुन चाहिँ अलिकति सिभियर हुने नि त्यो पनि चान्सेस छ है सो 57.8 million adults experience some form of mental illness with the severity varying from individual to individual अघि भनिहालेँ मैले एउटै फ्यामिलीमा पनि कसैलाई डिप्रेसन देखिएला कसैलाई एङ्जाइटी देखिएला कसैलाई अटिजम देखिएला होइन अनि a lot of time like family come to me and they ask me like मेरो एउटा छोरालाई ADHD छ अर्कोलाई किन छैन एउटा एकदमै बदमास छ attention deficit छ अर्कोलाई किन छैन भनेर त्यसैले इन्डिभिजुअलमा फरक पर्छ इट हेज नथिङ टु लाइक समटाइम्स इट हेज टु डु विथ जिन्स तर इट लाइक जहिले पनि हामीले यसलाई चाहिँ जेनरल वेमा चाहिँ भन्न मिल्दैन है इन्डिभिजुअल चाहिँ सिम्टम्सहरू या के अरे यसको चाहिँ रियाक्सन्सहरू फरक हुनसक्छ So most mental disorders begin during the age of 12 to 24. So if you are in this age, bracket मा हुनुहुन्छ भने चाहिँ प्लिज है अझ ध्यान दिएर सुन्नु होला किनभने हामीले सधैँ मेन्टल इलनेस र मेन्टल डिसअर्डरको कुरा चाहिँ हामीले ओल्डर एडल्ट्समा मात्र कुरा गर्छौँ नि त बुढाबुढी भएर भए होला मेन्टल इलनेस या एडल्टहुडमा अब प्रोफेसनल लाइफले गर्दाखेरि मेन्टल हुन्छ नि डिसअर्डर्सहरू भए होला भनेर भन्छौँ होइन द्याट्स नट द ट्रुथ अर्ली साइन चाहिँ हामीले 12 to 24मा देखिसकेका हुन्छौँ कतिवटा स्टेजेसमा अनि अघि मैले भने जस्तो मैले हेर्ने भनेको 21 भन्दा बिलोको क्लाइन्ट हो
अनि त्यो चाहिँ धेरै नै छ लाइक प्रेभलेन्स चाहिँ धेरै भनेको चाहिँ 21 भन्दा तललाई चाहिँ अझ बेसी चाहिँ वी सी भन्छन् अर्ली साइन्स अफ मेन्टल डिसअर्डर्स हुन्छ अब चाहिँ नेपालको कन्टेक्स्टमा है किनभने मलाई एउटा टपिक चाहिँ आई वान्टेड टु डिस्कस लाइक इज मेन्टल हेल्थ अ वेस्टर्न टपिक भनेर वेन आई स्टार्टेड दिस फिल्ड आई ह्याड नो बडी नेपालबाट कसैले पनि यो फिल्ड अफ स्टडी लिनुभएको थिएन एन्ड आई वाज लाइक कम्प्लिटली अलोन अनि मैले पढ्दाखेरि नि अल वाइट अर लाइक अमेरिकन मात्र हुनुहुन्थ्यो है यो फिल्डमा अनि आई अलवेज वन्डर लाइक मेन्टल हेल्थ भनेको के वेस्टर्न टपिक हो र लाइक नेपालीहरूलाई चाहिँ मेन्टल हेल्थको इस्युज हुँदैन र भन्ने चाहिँ द्याट्स द क्वेसन द्याट केम टु माई माइन्ड है तर द्याट्स नट द ट्रुथ किनभने हामीलाई परमेश्वरले सबैजनालाई एउटै बनाउनु भएको छ नि त है इट्स जस्ट लाइक वी स्पिक डिफ्रेन्ट ल्याङ्ग्वेजेस वी हेभ डिफ्रेन्ट कल्चर बट द्याट डज नट मिन हुन्छ नि हाम्रो फिलिङ्स सबैजनाको हुन्छ हाम्रो थट सबैजनाको हुन्छ एउटै फ्यामिलीमा दिदी बहिनीले एउटै सोच्छ भन्ने त हुँदैन नि त द्याट्स द सेम विथ डिफ्रेन्ट रेस डिफ्रेन्ट कन्ट्री डिफ्रेन्ट नेसनालिटी र ओरिजिन्सले डिफ्रेन्ट गरी सोच्न सक्छ बट वी आर नट भ्यारिड इन टर्म्स अफ लाइक मेन्टल हेल्थको एफेक्ट्सहरूको लागि एफेक्ट्सहरू चाहिँ कसरी एफेक्ट गर्छ भन्ने कुरामा चाहिँ सो इट इज नट अ वेस्टर्न टपिक है त्यो चाहिँ सबैभन्दा ठुलो मिथ हो है ओके सो नेपाली कन्टेक्स्टमा चाहिँ कति प्रेभलेन्ट रहेछ सो दिस इज द रिसेन्ट स्टडी आई थिङ्क लाइक इट वाज डन बाई वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ कोभिडको बेलामा गर्नुभएको स्टडी हो है So an estimated 4% of Nepal's 29 million, which is approximately 1.1 million people, are currently experiencing mental disorders with an additional 2.5% those aged 13 to 18 years. मैले अघिको डेटा पनि भने वर्ल्ड वाइड हेर्दाखेरि पनि 24 भन्दा तल छ 12 to 24 अनि 13 to 18 भनेको छ है नेपालको कन्टेक्स्टमा पनि त्यसले गर्दाखेरि चाहिँ जब whenever like युथहरूले अडल्ट्सहरूले यङ अडल्ट्सहरूले चाहिँ जब आएर चाहिँ आइम गोइङ थ्रु समथिङ भन्यो भने चाहिँ डु नट इग्नोर द्याट साइन्स है किनभने पछि लेटर गएर चाहिँ लाइफमा चाहिँ द्याट गर्न इम्प्याक्ट देयर लाइफ हुन्छ नि डेली लिभिङमा असर गर्न सक्छ सोसल फङ्सनिङमा असर गर्न सक्छ साथी बनाउनदेखि लिएर लाइफको एजुकेसनलदेखि लिएर करियरसम्ममा असर गर्न सक्छ सो पेरेन्ट्सहरूलाई पनि रिक्वेस्ट छ डु नट इग्नोर द्याट साइन्स र जो यो एज ब्राकेटमा हुनुहुन्छ उहाँहरूलाई पनि लाइक डु नट इग्नोर दोज साइन्स है सो अर्को चाहिँ मेजर डिप्रेसिभ डिसअर्डर्स एन्ड एङ्जाइटी डिसअर्डर्स चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ प्रेभलेन्ट भनेर पाइयो र फेरि नेपालको कन्टेक्स्टमा चाहिँ अझै पनि वी आर टक अबाउट नेपाल है लाइक उता हामी नेपाली कम्युनिटीको कुरा गरे होइन है अनि उता चाहिँ अहिले पनि नेपालमा चाहिँ वेन आई वाज ट्राइङ टु स्टडी अहिलेसम्म नि साइकोलोजी साइकाट्री भन्ने त्यो फिल्डलाई चाहिँ अझै पनि एक्सेप्ट गरिरहेछन् मान्छेहरू लुकेर जानु परिरहेछ दे आर नट रेडी टु किनभने अहिले ट्रेडिसनल हिलर्स भन्छ नि हामीले धामी झाँक्रीहरू दे जस्ट फिल लाइक मेन्टल हेल्थ इस्युज चाहिँ अहिले पनि लाइक म्याडै भएको दिमागै नचलेको भनेर बुझ्छौँ नि त दे डु नट अन्डरस्ट्यान्ड कि कोर पर्सपेक्ट के हुन्छ भनेर अनि त्यसले गर्दाखेरि चाहिँ कतिवटा चाहिँ हामीले डेटाहरू चाहिँ अन्डर रिपोर्टेड छ या अन्डर स्टडिड छ है नेपालको कन्टेक्स्टमा तर स्टडिड भएकोबाट पनि यति चाहिँ भएन हामीले पाएको छौँ है डेटा सो डेटा फ्रम नेपालको पुलिस है आई वाज जस्ट वन्डरिङ अघि हामीले फर्स्ट भिडियो जुन हेऱ्यौँ नि त्यसमा चाहिँ के भएको थियो भन्दाखेरि वेन आई वाच द्याट भिडियो मैले त्यो ट्रेनिङको बेलामा वाच गराएको थिएँ क्या त्यो भिडियो लाइक आई वाज वाचिङ द्याट अनि त्यो भिडियो हेर्दाखेरि चाहिँ मैले फर्स्टमा चाहिँ आई गेस द रङ पर्सन जो चाहिँ स्याड थियो डिप्रेस थियो आई थट द्याट पर्सन गर्न कमिट सुइसाइड नो इट्स हार्ड टु नो आफ्नै छेउमा हाँसिरहेको बोलिरहेको हुन्छ नि लाइक क्लबिङ गइरहेको होला एकदम आउट गोइङ पर्सन यु नेभर नो वाट द्याट पर्सन माइट बी गोइङ थ्रु इनसाइड है त्यसले गर्दाखेरि चाहिँ यु क्यान नेभर गेस कसलाई मेन्टल हेल्थको खाँचो छ कसलाई छैन भनेर सो यु क्यान नट जेनरलाइज भन्ने त्यही भएर चाहिँ मैले त्यो भिडियो प्ले गरेको है फर्स्टमा चाहिँ नेपालको कन्टेक्स्टमा हजुरहरूले हेर्नुहुन्छ भने चाहिँ सुसाइड रेट्स चाहिँ 16 to 18 deaths. That's a lot. किन नेपालमा त्यति पपुलेसन त छैन नि त कम्पेयर टु अदर कन्ट्रिज है डेली 2020 को स्टडी अनुसार चाहिँ 16 to 18 deaths अरे नेपालमा ड्यू टु सुसाइड एन्ड आई विश लाइक अ लट अफ दोज कुड बी प्रिभेन्टेड यदि कोही थियो भने होइन हेल्प गर्नको लागि सपोर्ट गर्नको लागि हुन्छ अनि यो चाहिँ मैले लाइक आई वाज जस्ट वन्डरिङ कि नेपाली स्पिकिङ कम्युनिटीमा चाहिँ बिकज आई अल्सो वर्क विथ नेपाली स्पिकिङ कम्युनिटी अ लिटल बिट होइन अनि म डाइभर्स कम्युनिटीसँग काम गर्छु अनि कुन चाहिँ मेन्टल लाइक अब चाहिँ मैले भनिहालेँ मेन्टल इलनेस मेन्टल डिसअर्डरलाई चाहिँ एउटा अम्ब्रेलाभित्र हालेर हेरौँ ल आजको लागि चाहिँ यो 5वटा डायग्नोसिस चाहिँ
मैले धेरै सुनेको छु कतिवटा चाहिँ करेक्ट छ कतिवटा चाहिँ आम गर्न करेक्ट आज है अलिकता आम नट गन गेट डिपर किनभने आज डायग्नोस्टिक र क्लिनिकल कुरा हुन लागेको होइन अघि भाउजूले भन्नुभयो जस्तो है इट्स मोर लाइक अवेरनेस र थोरै अलिकता चर्चा मात्र गरौँ भनेर है आज सो फर्स्ट इज डिप्रेसन वी अलरेडी टक्ड अबाउट फिजिकल हेल्थले पनि डिप्रेसन ल्याउँछ एन्ड वी डेफिनेटली गन सी कि भाइटामिन डीको डेफिसियन्सिसले गर्दा पनि डिप्रेसन आउँछ अनि हामीले कतिचोटि वेन वी आस्क हुन्छ नि मेरो पेसेन्ट्सहरूलाई सोध्यो भने चाहिँ के गर्नुहुन्छ रुमभित्र बस्छु मलाई डार्कमा मात्र बस्नु मन लाग्छ बाहिर निस्किन मन लाग्दैन भनेपछि द्याट्स अ साइन अफ डिप्रेसन र के हुनसक्छ भन्दाखेरि उहाँ भित्र बसिरहेको भएर भाइटामिन डी पाउनु भएन तर भाइटामिन डी नपाए पछाडि चाहिँ द्याट कुड बी इन्फ्लुएन्स चाहिँ गर्छ त्यही मेन कज नहुन सक्ला तर त्यसले चाहिँ डिप्रेसनलाई बढाउन चाहिँ हेल्प गर्छ कि त्यसले गर्दाखेरि चाहिँ फिजिकल र मेन्टललाई चाहिँ यु क्यानट सी दुईटा भनेर हेर्न मिल्दैन के त्यसलाई चाहिँ सँगै हेर्नुपर्ने हुन्छ है सो डिप्रेसन इज वान अफ दि मेन्टल हेल्थ हुन्छ नि डायग्नोसिस जुन चाहिँ नेपाली स्पिकिङ कम्युनिटीमा भेटिन्छ सेकेन्ड चाहिँ एङ्जाइटी डिसअर्डर एन्ड एङ्जाइटी डिसअर्डर भनेर चाहिँ अब सजिलै जस्तै फोबियाहरू फियरहरू पनि हुन्छ नि के चिजदेखि डराउने सिचुएसनदेखि डर लाग्ने that also comes under anxiety disorder and I also have it like anxiety केही कुराले हुन्छ कसैलाई फ्लाइ गर्न एङ्जाइटी हुन्छ कसैलाई प्लेनहरू चढ्न मिल्दैन सफोकेट हुन्छ होइन सो देयर इज अ लट अफ दोज काइन्ड है र ओसिडी र ओसिपिडी आई वान्ट टु टक अबाउट इट कतिजनाले ओसिडी र ओसिपिडी भन्छ त्यो भनेको चाहिँ obsessive compulsive disorder र अर्को भनेको चाहिँ obsessive compulsive personality disorder है एन्ड when I'm talking about disorder आज यसरी बुझौँ ल डिसअर्डरलाई चाहिँ इलनेस भनेर नबुझौँ डिसअर्डरलाई चाहिँ रेगुलर जुन अर्डर हुनुपर्छ त्यसलाई चाहिँ लाइक त्योभन्दा फरक भएको भनेर मात्र बुझौँ ल किनभने आइम नट टकिङ अबाउट क्लिनिकल डायग्नोसिस है आज अनि ओसिडी र ओसिपिडीमा चाहिँ आई हेभ सिन अ लट अफ पिपल सेइङ द्याट मलाई एकदमै पर्फेक्सनिस्ट हुनुपर्छ मलाई सामानहरू चाहिँ जहाँको त्यहीँ राख्नुपर्छ मलाई लक चेक गरे गर्नुपर्छ भनेर दे से लाइक इट्स अ ओसिडी होइन द्याट्स रङ ओसिडी इज प्रिटी सिभियर द्याट्स कल ओसिपिडी द्याट्स अ पार्ट अफ यर पर्सनालिटी जसले चाहिँ तपाईँलाई त्यो हुन्छ नि एउटा स्टिमुलेट हुन्छ नि लाइक रेपिटेटिभ बिहेभ गर्न चाहिँ बाध्य पारिरहेछ द्याट इज नट यु एन्ड युआर कम्प्लिटली नर्मल द्याट जस्ट अ पार्ट अफ यर पर्सनालिटी तर ओसिडी भनेर चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा इक्जाम्पल मात्र जस्तै केही चिज छोयो अनि जर्म्स लाग्छ भनेर लाइक रगतै आउने जस्तो हात धोइरहेको हुन्छ नि लाइक दे हेभ द्याट प्रब्लम दे क्यान नट बी नर्मल एन्ड दे निड हुन्छ नि प्रोफेसनल केयर चाहिन्छ एन्ड द्याट्स द डिफरेन्स आई हियर लाइक मलाई ओसिडी छ मलाई ओसिडी छैन हजुरहरूलाई ओसिडी है सो अदर इज लाइक एडिक्सन चाहिँ मैले यहाँ किन हालेको भन्दाखेरि चाहिँ क्लिनिकल डायग्नोसिसमा इट्स डायग्नोसिस पनि भन्दिनँ इट्स काइन्ड अफ ट्रिकी है एडिक्सन चाहिँ किन भन्दाखेरि एल्कोहल हजुरहरूले डोमेस्टिक भाइलेन्स सुन्नु नै भएको छ नेपाली स्पिकिङ कम्युनिटीमा है एल्कोहल इज वान अफ इट टोब्याकोहरू कतिवटा चिजहरू भएको भएर चाहिँ एडिक्सन इज अल्सो वान अफ दि के अरे मेन्टल हेल्थ इस्युज भनेर भनेको छ किन त्यसले गर्दाखेरि चाहिँ एडिक्सनबाट निस्किन सकिँदैन अनि वी हेभ टु स्टडी कि एडिक्सनले गर्दाखेरि चाहिँ अरू कजेसहरू जस्तै हेल्थको कजेसहरूदेखि लिएर अरू कजेसहरू कसरी आउँछ र मेन्टल हेल्थ कसरी असर गर्छ भन्ने कुरा पनि लाइक दोज आर द थिङ्स द्याट वी हेभ स्टडिड अनि नेपाली कम्युनिटीमा चाहिँ प्रेभलेन्स छ है र लास्ट भनेको चाहिँ एडजस्टमेन्ट डिसअर्डर एन्ड आई गेस लाइक 80% अफ द पिपल हियर जो चाहिँ नेपालबाट या अरू कुनै ठाउँबाट आउनु भएको छ 80% अफ द पिपल हेभ गन थ्रु एडजस्टमेन्ट डिसअर्डर एक्सेप्ट फर सम पिपल होइन जो चाहिँ अब यहीँ जन्मिनु भएको होला पेरेन्ट्सलाई होला बरु एडजस्टमेन्ट डिसअर्डर यो भनेर चाहिँ 6 months or so त्यो टाइमलाइन हुन्छ होइन त्यो बेलामा चाहिँ नयाँ ठाउँमा जाँदा लाइफमा नयाँ इभेन्टहरू हुँदाखेरि चाहिँ एडजस्टमेन्ट हुँदाखेरि चाहिँ हुने त्यो एङ्जाइटी त्यो प्रब्लम्सहरू गाह्रो हुनेलाई त्यसलाई चाहिँ लाइक नर्मल डायग्नोसिस भन्छ एडजस्टमेन्ट डिसअर्डर है अनि तपाईँहरूले कहिलेकाहीँ मलाई स्ट्रेस भइरहेछ आई फिल डिप्रेस्ड के अरे घरबाट आएको भन्नुहुन्छ अनि कति टाइम भयो घरबाट आएको भने 6 महिना भन्दाखेरि सो द्याट्स नट डिप्रेसन द्याट्स एडजस्टमेन्ट डिसअर्डर भनेर त्यो क्लिनिकल डायग्नोसिसै छ सो या अब हामी चाहिँ एउटा म इन्टरेक्सन गराउन चाहन्छु ल एन्ड आई ट्राई टु किप इट सर्ट है अब चाहिँ मेन्टल हेल्थको चाहिँ यो चाहिँ मिथ हो कि फ्याक्ट हो भने म स्टेटमेन्ट पढ्दै जान्छु अनि हजुरहरूले गेस गर्नु है एन्ड देयर इज नो रङ अर राइट एन्सर है वी आर लर्निङ एज ल यो क्लास होइन हामी सबैजना सिक्दैछौँ त्यसले गर्दाखेरि म पढ्छु अनि हजुरहरूलाई के हो जस्तो लाग्छ भन्नु ल सो द फर्स्ट स्टेटमेन्ट मेन्टल हेल्थ इस्यु क्यान नट एफेक्ट मी द्याट मिन्स लाइक मेन्टल हेल्थ इस्यु चाहिँ हजुरलाई एफेक्ट गर्दैन इन्डिभिजुअली भन्ने यो मिथ हो कि फ्याक्ट हो जस्तो लाग्छ हजुरलाई के लाग्छ यस दिस इज अ मिथ मेन्टल हेल्थ भन्ने कुरा चाहिँ होइन यो कुरा भनेको चाहिँ जसलाई पनि हुनसक्छ
मैले अघि पनि भनिहालेँ इलनेस भन्ने कुरा फरक भयो बट वी आर टकिङ अबाउट द अम्ब्रेला टर्म होइन मेन्टल हेल्थ भन्ने कुरा चाहिँ द्याट क्याड एफेक्ट मी आई हेभ अल्सो गन थ्रु इट यु हेभ अल्सो गन थ्रु इट लाइफमा डिफ्रेन्ट चेन्जेसहरू ह्युमन भइसकेपछि हुन्छ सो द्याट इज अ मेथ है सेकेन्ड अब बच्चाहरू हुनुभएकोहरूले पनि है चिल्ड्रेन डु नट एक्सपिरियन्स मेन्टल हेल्थ इस्युज या वी अलरेडी लर्न्ड 12 लाइक 21 भन्दा तल त अझ बेसी देखिन्छ नि त मेन्टल हेल्थको इस्युज सो दिस इज अ मेथ है थर्ड स्टेटमेन्ट छ पिपल विथ मेन्टल हेल्थ कन्डिसन्स आर भाइलेन्ट दे आर एग्रेसिभ दे आर भाइलेन्ट यस डिप्रेसनमा भएको हुनु उहाँहरू चाहिँ कस्तो लो मुड डार्क मुडहरू पनि हुन्छ सो यु क्यान नट से कि मेन्टल हेल्थ एउटा कुराहरू मात्रै मेन्टल हेल्थ कन्डिसन उसलाई ऊ एग्रेसिभ छ रिसाउँछ अब के अरे जस्तै बुढाबुढी भने ऊ एग्रेसिभ छ रिसाउँछ उसलाई मेन्टल हेल्थ कन्डिसन छ त्यस्तो भन्न मिल्दैन है द्याट्स नट राइट है त्यो भनेको चाहिँ अब इन्डिभिजुअल सिचुएसनमा गरेको रियाक्सन हो बट यु क्यानट से द्याट द्याट पर्सन हेज मेन्टल हेल्थ कन्डिसन सो फोर्थमा चाहिँ मेन्टल हेल्थ इस्युज आर अ रिजल्ट अफ पर्सनालिटी कसैको पर्सनालिटी चाहिँ कमजोर भएर त्यो कमजोर छ त्यसैले उसलाई मेन्टल हेल्थ इस्युजहरू छ उसले त्योसँग ट्याकल गरेर लड्नु सक्दैन त्यसैले चाहिँ ऊ चाहिँ अझ डिपर मेन्टल हेल्थ कन्डिसनमा गइरहेछ भन्ने कुरा मिथ हो कि फ्याक्ट होला या यस द्याट्स अ मिथ इट हेज गट पर्सनालिटी डिसअर्डर मुड डिसअर्डर अनि त्यस पछाडि अरू खालको डिसअर्डर हुन्छ बट डेफिनेटली पर्सनालिटीले नै गर्दाखेरि चाहिँ लड्नु नसकेर भएको भन्न चाहिँ मिल्दैन है यु क्यानट से द्याट है त्यो चाहिँ जेनरलाइज टर्म भयो सो फिफ्थमा इट इज इम्पोसिबल टु प्रिभेन्ट अ मेन्टल हेल्थ कन्डिसन के होला मिथ हो कि फ्याक्ट होला यो चाहिँ यस एन्ड आम गोन गो क्विक है अब चाहिँ सो युथ हु गेट गुड ग्रेड्स युथ भन्न खोजेको बच्चाहरू पनि होइन हु गेट गुड ग्रेड्स एन्ड ह्याभ अ लट अफ फ्रेन्ड्स विल नट ह्याभ मेन्टल हेल्थ कन्डिसन बिकज दे ह्याभ नथिङ टु बी डिप्रेस्ड अबाउट यस द्याट्स अ मिथ साउथ कोरियामा हजुरहरूले हेर्नुभयो भने सुसाइड रेट हायर छ किनभने उनीहरूको एजुकेसन सिस्टम एकदमै कडा छ होइन अनि एकदमै राम्रो गर्ने सक्सेसफुल स्टुडेन्ट्स आर अल्सो कमिटिङ सुसाइड सो इट हेज गट नथिङ टु डु विथ एजुकेसनल पर्फर्मेन्स है Okay, bad parenting causes mental health conditions in youth and children. It's a kind of tricky, है यसको लागि चाहिँ अहिलेलाई चाहिँ म मिथ भन्छु है किन भन्दाखेरि पेरेन्ट्सलाई ब्याड पेरेन्टिङ चाहिँ भन्न मिल्दैन है इट्स अ जेनरलाइज थिङ है तर डोमेस्टिक भाइलेन्स भएको घरमा चाहिँ नानीहरूलाई चाहिँ मेन्टल हेल्थको कन्डिसन देखिनु द्याट्स अ फ्याक्ट है तर पेरेन्टिङ नै ब्याड भएर भनेर वी क्यानट जेनरलाइज है सो द लास्ट स्टेटमेन्ट इज लाइक प्लिज है यसमा चाहिँ बोइजहरूले पनि पार्टिसिपेट गर्नु आई रियली वान्ट टु हियर देयर भोइस है यसमा चाहिँ वुमेन आर मोर लाइकली टु ह्याभ डिप्रेसन देन मेन यो मिथ हो कि फ्याक्ट हो हजुर हजुर उहाँ मात्र सही हुनुहुन्छ है सो दिस इज ए फ्याक्ट वुमेनलाई चाहिँ बेसी डिप्रेसन हुन्छ देन मेन है तर हामीले जहिले पनि मेनहरू चाहिँ एक्सप्रेसिभ हुँदैन त्यसले गर्दाखेरि चाहिँ के अरे मेनलाई धेरै डिप्रेसन भएको हुन्छ भने वी विल टक मोर अबाउट इट है लेटर तर अहिलेको लागि चाहिँ वुमेन आर मोर लाइकली टु ह्याभ डिप्रेसन देन मेन ओके सो साइन्स एन्ड सिम्टम्स चाहिँ म क्विकली पढी मात्रै दिइहाल्छु है ओके सो त्यता चाहिँ चारवटा साइन्स र सिम्टम्स छ है मेन्टल हेल्थको चाहिँ सो फर्स्ट इज फिजिकल सिम्टम्स जुन चाहिँ जस्तै लाइक एक्सेसिभ हेडेकहरू भइरहने बाउल ह्याबिट्स अघि भनिहाल्नु भयो गट हेल्थको कुराहरू गरिहाल्नु भयो अब्डोमिनल प्लेन के अरे पेनहरू धेरै एङ्सियस भएर ब्लोटिङहरू भइरहने हुन्छ नि द्याट्स अ फिजिकल सिम्टम्स है इमोसनल सिम्टम्स भनेको चाहिँ डिप्रेस फिल गर्ने झर्किरहन मन लाग्ने इरिटेबिलिटी लोनलिनेस फिल हुने लो मुड हुने त्यसै गरी बिहेभियरल सिम्टम्स भनेको चाहिँ एक्सेसिभ ड्रग्सहरू युज गर्ने एल्कोहल युज गर्ने है त्यो चाहिँ अर्को बिहेभियरल सिम्टम्स भयो र कग्निटिभ भनेको चाहिँ सजिलो इट्स अल अबाउट थट्स भनेको के कग्निटिभ भनेको चाहिँ यहाँ सजिलो गरी बुझाउँदाखेरि इट्स अबाउट कन्सटेन्ट लाइक डराइरहने आत्तिरहने दोज आर द सिम्टम्स अफ के अरे कग्निटिभ के अरे मेन्टल हेल्थको चाहिँ कग्निटिभ सिम्टम्सहरू ल आम गर्नुको लिल बिट क्विक ल हुन्छ सो वाइ टक अबाउट मेन्टल हेल्थ एन्ड वाइ इज इट इम्पोर्टेन्ट किन मेन्टल हेल्थको कुरा गर्नुपर्छ भन्दाखेरि चाहिँ फर्स्ट थिङ वी डु नट टक इनफ अबाउट मेन्टल हेल्थ स्पेसली हाम्रो कम्युनिटीमा
अनि मेन्टल हेल्थ चाहिँ फिजिकल हेल्थ जति नै इम्पोर्टेन्ट छ अघि भाउजूले भनिहाल्नुभयो हामीले मेन्टल हेल्थ चाहिँ कसरी चाहिँ फिजिकल हेल्थसँग रिलेटेड छ भन्ने कुरा चाहिँ वी हेभ टु अन्डरस्ट्यान्ड र त्यो दुईटालाई नबुझिन्जेलसम्म हामीले फिजिकल हेल्थ मात्र हेरिरह्यो भने पनि कहिले पनि हामीले होलिस्टिक वेमा चाहिँ आफूलाई केयर गर्न सक्दैनौँ टाइम बिङको लागि चाहिँ हिल भए जस्तो लाग्छ बट द्याट नट गर्न हेल्प है अर्को भनेको चाहिँ हामीले मेन्टल हेल्थ टपिकको चाहिँ कुरा गरेन भने चाहिँ यो चाहिँ स्टिग्मेटाइज भइरहेको छ के कुरा गरेपछि त मान्छेले नर्मलाइज गर्छ नि त यो बारेमा सो यु हेभ टु टक अबाउट इट र अर्को भनेको चाहिँ सोसाइटीमा चाहिँ लाइक देयर आर पिपल हु निड हेल्प के त्यसले गर्दाखेरि नि सो द्याट वी आर ओपन अबाउट मेन्टल हेल्थ ताकि पिपल क्यान अल्सो अप्रोच अस भनेर पनि इट्स इम्पोर्टेन्ट टु टक अबाउट मेन्टल हेल्थ हुन्छ अब भेरी क्विकली लाइक हाउ टु टक अबाउट मेन्टल हेल्थ कसरी कुरा गर्ने भन्ने क्वेसन पनि आउँछ सो भेरी इजी लाइक स्टार्ट फ्रम हियर चुज सम वान यु ट्रस्ट टु टक टु लाइक द्याट सुड नट बी लाइक त्यो उहाँ चाहिँ धेरैजना हुनु पर्दैन 5-10जना हुनु पर्दैन द्याट कुड बी जस्ट लाइक वान पर्सन होइन एकजना जो चाहिँ हजुरले ट्रस्ट गर्न सक्नुहुन्छ र आफ्नो मनको कुराहरू खोल्न सक्नुहुन्छ यु क्यान स्टार्ट फ्रम देयर अर्को भनेको चाहिँ कहाँ कुरा गर्ने यु डोन्ट ह्याभ टु टक इन लाइक पब्लिक स्पेसेस लाइक यु देयर इज अ ब्रेभ स्पेस र सेफ स्पेस भन्छ होइन अनि यु क्यान जस्ट लाइक चुज वेयर यु वान टक अबाउट इट सो द्याट यु क्यान टक अबाउट इट इन डिटेल अर्को भनेको चाहिँ उहाँहरूको रियाक्सन अनि उहाँहरू अब कतिजनाले लिन सक्नुहुन्न त्यो कुरालाई पोजिटिभली दे डु नट अन्डरस्ट्यान्ड वाट युआर गोइङ थ्रु सो गिभ देम टाइम टु प्रोसेस है र अर्को भनेको चाहिँ कसैसँग कुरा गरेर पनि यु डु नट फिल रिलिभड भने चाहिँ देन युल हेभ टु कम टु मी भन्नु पऱ्यो है त्यसको लागि चाहिँ प्रोफेसनल हेल्प चाहिन्छ सो यु हेभ टु गो टु आइदर साइकाट्रिस्ट साइकोलोजिस्ट अर प्रोफेसनल थेरापिस्ट you might feel a great sense of relief after talking with someone and that's something you have to remember र अर्को कुरा चाहिँ mental health को journey मा चाहिँ you are not alone है हुन्छ as we know mental health कसरी चाहिँ daily life shapes गर्छ भन्दाखेरि चाहिँ like थिङ्किङ प्रोसेसदेखि लिएर स्लिपिङ प्याटर्न्सदेखि लिएर हाम्रो रिलेसनसिपदेखि लिएर हाम्रो कन्भर्सेसनदेखि लिएर हरेक कुरालाई यसले इम्प्याक्ट गर्छ सो साउन्ड मेन्टल हेल्थ हुन भेरी इम्पोर्टेन्ट लाइक क्रिस्चियन लाइफमा त अझ मेन्टल हेल्थ साउन्ड हुन इम्पोर्टेन्ट हुन्छ है कि परमेश्वरको वचनहरूद्वारा हामीले चाहिँ बिहान अब प्रार्थनाहरू गरेर चाहिँ वी स्टार्ट एन्ड देन द्याट्स क्योरिङ आवर मेन्टल हेल्थ एन्ड द्याट्स भेरी इम्पोर्टेन्ट द्याट यु टेक केयर अफ यर मेन्टल हेल्थ एज वेल फ्रम द बिगिनिङ है डे वान के अरे बिहान उठेदेखिको हामीले फिजिकल हेल्थलाई मात्रै प्रायोरिटाइज गरेर फुडहरू मेडिसिनहरू पानीहरू युज गरेर हुन्छौँ तर वी हेभ टु बी अलर्ट कि हामीले मेन्टल हेल्थलाई पनि त्यसरी नै प्रायोरिटाइज गरौँ ओके अघि मैले भनिहालेँ भाइटामिन कुन भाइटामिनको डेफिसियन्सीले गर्दा असर गर्छ भन्दाखेरि भेरी क्विकली बी भाइटामिन है बी भाइटामिन र त्यसै गरी भाइटामिन डीको डेफिसियन्सीले चाहिँ मेन्टल हेल्थलाई चाहिँ अझै इन्फ्लुएन्स गर्छ है हुन्छ सो भेरी क्विकली अब किनभने यो क्रिस्चियन कन्फरेन्स भएको भएर चाहिँ देयर आर 2 इक्जाम्पल्स फ्रम द बाइबल विच आइम नट गन टक अ लट अबाउट किन हजुरहरूले मण्डली चर्चहरूमा कुरा गरि नै रहनुभयो होला है बट देयर इज द फर्स्ट क्यारेक्टर जो चाहिँ अयुब भन्छ जब्सको स्टोरी हामीलाई जबको स्टोरीमा थाहा छ नि है उसले फ्यामिलीदेखि लिएर वेल्थदेखि लिएर हि लस्ट एभ्रिथिङ है त्यतिखेर उसको साथीहरूले धरि उसलाई डाउट गराएछ नि त तैँले केही गरेर परमेश्वरले चाहिँ लाइक पनिस गर्नुभयो होला भनेर तर उसले सेल्फ हिलिङ गर्यो नि त के अरे अयुबले चाहिँ हि सेल्फ रियलाइज एन्ड देन सेल्फ हिलिङ गर्यो नि त आफूलाई बुझेर हि अन्डरस्टुड वाट हि वाज गोइङ थ्रु भनेर है सो अयुबको स्टोरीबाट चाहिँ वी क्यान डेफिनेटली स्टडी देयर लट अफ च्याप्टर्स एन्ड यु क्यान गो थ्रु अनि एकदमै सिम्पल छ त्यो टपिक एन्ड देन वेन वी टक अबाउट मेन्टल हेल्थको सफरिङहरू एन्ड देन लसहरूको कुरा गर्दाखेरि चाहिँ वी क्यान नेभर फर्गेट अबाउट अयुब है सो अर्को भनेको चाहिँ नाओमीको चाहिँ उसले फ्यामिली छोराहरू बुढाहरू लुज त गर्यो तर यसमा चाहिँ मोस्ट क्रुसल भनेको चाहिँ रुथको बारेमा हो क्या मेनली चाहिँ अझ नाओमी वेन थ्रु लाइक मेन्टल हेल्थ लाइक ट्रमा एन्ड स्ट्रेस लस एभ्रिथिङ होइन तर उसलाई चाहिँ रुथले कसरी सपोर्ट गर्यो अनि यो कुरा चाहिँ हामीले पनि याद गर्नुपर्छ कि फ्यामिली फ्रेन्ड्स एज अ फ्यामिली एन्ड फ्रेन्ड्स हु आर गोइङ थ्रु अरूहरू चाहिँ मेन्टल हेल्थको इस्युजहरूबाट गइरहनु भएको छ यु हेभ टु बी द्याट सपोर्ट भनेर अनि रुथ प्लेड एन इक्जाम्पल एन्ड इफ यु गो थ्रु लाइक स्टडी पढ्नुभयो भने चाहिँ उसले लोयल्टीबाट होइन अनि आफ्नो हार्डवर्क र अब कसरी सपोर्ट गराएको छ नि त आफ्नो सासूलाई होइन नाओमीलाई रुथले एन्ड यु क्यान सी द्याट इक्जाम्पल कि हाउ इम्पोर्टेन्ट इट इज टु हेभ लाइक practical or emotional support from your family and friends भन्ने कुरा चाहिँ हामीले यो च्याप्टरबाट बुझ्छौँ एन्ड आई डोन्ट वान्ट गो थ्रु अ लट अबाउट दिस च्याप्टर किनभने यो त हजुरहरूले मण्डलीमा नि सुन्नु भइरह होला र आफूले सेल्फ स्टडी पनि गर्न सक्नुहुन्छ है ओके फाइनली एन्डमा
So we will watch a video that's going to summarize, and this is a very quick, like 2 minutes video. Sorry. So your videos, हामी watch गर्नु, and you're just going to summarize everything that I spoke about today. Thank you.